हेलो एभ्रिवान, आज हामी के पढ्छौं पर्सेन्टाइल, क्वार्टाइल र डेसाइलकै प्रब्लमहरु गर्छौं। तर यो कस्तो सिरिज हो भने कन्टिन्युअस सिरिज हो र तपाईलाई थाहा छ यो फोर्थ लेक्चर हो। यदि तपाईले फर्स्ट भिडियो देखि हेर्दै आउनुहुन्छ भने फर्स्ट नम्बरमा मैले पार्टिसन भ्यालु, दैट मिन्स पार्टिसन भ्यालुमा के पर्छ, यो पार्टिसन भ्यालुमा तपाईको क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल पढ्नुपर्ने हुन्छ। यो कहाँको च्याप्टर हो त? सेन्ट्रल टेन्डेन्सीको। ओके, यो सेन्ट्रल टेन्डेन्सी मध्ये के छ त? क्वार्टाइल, पर्सेन्टाइल र डेसाइल, जसलाई हामी पार्टिसन भ्यालु भन्छौं। र फर्स्ट भिडियोमा मैले पर्सेन्टाइल, क्वार्टाइल, डेसाइलको इन्ट्रोडक्सन, डेफिनेसन, फर्मुलाहरु कुन कुन सिरिजमा कुन फर्मुला युज गर्ने सबै कुरोहरु बोलेको छु। सेकेन्ड लेक्चरमा मैले इन्डिभिजुअल सिरिजसँग रिलेटेड प्रब्लमहरु मैले सल्भ गराएको छु के त? पर्सेन्टाइल, क्वार्टाइल र डेसाइलको कुरोहरु र कुन डेसाइल कुन पर्सेन्टाइलहरुसँग इक्वल हुन्छ, कुन क्वार्टाइलसँग इक्वल हुन्छ भन्ने कुरो पनि मैले त्यहाँ देखाएको छु। ठीक छ। त्यसैगरी थर्ड भिडियोमा मैले डिस्क्रिट सिरिजबाट क्वार्टाइल, पर्सेन्टाइल र डेसाइल कसरी निकाल्ने र त्यहाँबाट क्वार्टाइल र डेसाइलको रिलेसन्सहरु कस्तो छ, कुन इक्वल हुन्छ भन्ने कुरो पनि मैले थर्ड लेक्चरमा गरेको छु। र आज के हो त? फोर्थ लेक्चर हो। र यो फोर्थ लेक्चरमा मैले तपाईलाई के बोल्छु? यो कन्टिन्युअस सिरिज हो र कन्टिन्युअस सिरिजको अति इम्पोर्टेन्ट यो कन्टिन्युअस सिरिज नै छ प्राय जसो एक्जाममा सोध्ने क्वेशन्सहरुको। ओके, अब यो हामीलाई सबैलाई थाहा भएको कुरो हो कि मैले यो बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको लागि मैले गर्दैछु। त्यही भएर मैले सिरिजमा 5 वटा भिडियो मैले हाल्छु क्वार्टाइल, पर्सेन्टाइल र डेसाइलबाट। र यो 5 वटा भिडियोमा तपाईले स्कुलदेखि लिएर तपाईको युनिभर्सिटीसम्मको लागि तपाईलाई काम चल्छ र तपाई लोक सेवाको अथवा शिक्षक सेवाको अथवा बैंकिङ सेवाको स्टुडेन्टहरु हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईले फाइदा उठाउन सक्नुहुन्छ। ओके, अब यसमा कन्टिन्युअस सिरिजमा यो कन्टिन्युअस सिरिजलाई केयरफुल भएर पढ्नु होला, किनभने यो कन्टिन्युअस सिरिज पढिसकेपछि यसबाट नै क्वेशन्सहरु म्याक्सिमम सोध्छ। अब डाइरेक्टली यसरी कतिपय युनिभर्सिटीको एक्जाममा डाइरेक्टली यसबाट क्वेशन सोध्दैन कि क्वेशन्स अलि घुमाएर सोध्छ, बटारेर सोध्छ। तर त्यो क्वेशन्सलाई बुझाउनको लागि म छुट्टै एउटा भिडियो बनाउँछु र त्यो क्वेशन्स बुझिसकेपछि तर आखिर त्यो त्यहाँ यदि क्वेशन्स बुझ्न तपाईलाई 5 मिनेट लाग्छ भने आखिर गएर हामी कुनै न कुनै यही फर्मुलामा फिट हुने गरी नै हामी गर्नुपर्ने हुन्छ। त्यो क्वेशन्सलाई बुझ्नको लागि मात्र तपाईलाई 2, 4, 5 मिनेट टाइम लाग्छ। बुझिसकेपछि आखिर गर्ने क्याल्कुलेसन यति नै हो। यो सबै मैले त्यही भएर कन्टिन्युअस सिरिज मोस्ट इम्पोर्टेन्ट छ। ठीक छ। अब पहिला कन्टिन्युअस सिरिजबाट आज हामी यो जेनरली निकालम कन्टिन्युअस सिरिजलाई कसरी फर्मुलामा फिट गर्ने, कसरी पर्सेन्टाइल निकाल्ने, कसरी क्वार्टाइल निकाल्ने भन्ने कुरो गर्ने। त्यसपछि मैले नेक्स्ट भिडियोमा तपाईलाई फास्ट क्वेशन्सहरुको कलेक्सनहरु मैले तपाईलाई देखाउँछु र त्यो क्वाड टाइपको क्वेशन एन्सर डिस्कसन गराइदिन्छु। फटाफट तपाईले गरिसक्नुहुन्छ। तर त्यो भन्दा पहिला यो भिडियो चाहिँ तपाईलाई अति इम्पोर्टेन्ट छ। यो भिडियो भएन भने फेरि त्यहाँ तपाईले बुझेर फेरि अड्किनुहुन्छ। त्यही भएर यो भिडियो तपाईहरु सिरियली हेर्दै जानुस्। सबै भिडियोको एक अर्काको लिंक मैले के गर्दैछु, अब यो फोर्थ लेक्चर हो भने सेकेन्ड, थर्ड र फर्स्ट, सेकेन्ड, थर्ड को लिंक मैले यसैमा राखिदिएको छु। यसैको तल डिस्क्रिप्सनमा गएर तपाईले लिंकमा तपाईले क्लिक गर्नुभयो भने त्यो भिडियो आइपुग्छ। हैन भने प्लेलिस्टमा सेन्ट्रल टेन्डेन्सीको प्लेलिस्टमा गएर तपाईले सबै भिडियोहरु हेर्न सक्नुहुन्छ। ओके, अब यहाँ जाउँ हामी के त? कन्टिन्युअस सिरिजको पर्सेन्टाइल पनि सोध्या छ, डेसाइल पनि सोध्या छ, क्वार्टाइल पनि सोध्या छ। अब कन्टिन्युअस सिरिजमा पहिला त के गर्नुपर्ने हुन्छ? क्वार्टाइलको लागि क्लास इन्टरभल निकाल्नु पर्ने हुन्छ, डेसाइलको लागि पनि क्लास इन्टरभल निकाल्नु पर्ने हुन्छ, पर्सेन्टाइलको लागि पनि क्लास इन्टरभल निकाल्नु पर्ने हुन्छ। अब भनेको अब यो क्लास साइज कुन क्लासमा पर्छ, क्वार्टाइल कुनमा पर्छ, कुनमा पर्दैन भन्ने कुरो चाहियो। अब त्यो भन्दा पहिला त यसमा पनि हामीले सीएफ निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्ने हुन्छ? सीएफ। डिस्क्रिट सिरिजमा पनि सीएफ चाहिएको हुन्छ, त्यहाँ पनि हामी निकालेका छौं। यहाँ पनि हामी के निकाल्छौं त? सीएफ निकाल्छौं। एउटा कुरो तपाईले के बुझ्दिनु पर्ने हुन्छ, यहाँ हेर्नुस्, यो सीएफ चाहिँ एफबाट नै निकालिन्छ। र अर्को कुरो के छ भने यो कन्टिन्युअस सिरिज, यो डाटा अरेन्ज नै छ। यो अब तपाईलाई यहाँ हेर्नुस्, यो कन्टिन्युअस सिरिजमा यो एक्सक्लुसिभ टाइपकै डाटा छ, किनभने 50 बाट 100, 100 बाट सुरु, यो 100 मा इन्ड भएको छ, 100 मा सुरु भएको छ, यो 150 मा इन्ड भएको छ, यो 150 बाट सुरु भएको छ। यस्तोलाई के भन्छ? एक्सक्लुसिभ डाटा भन्छ। यदि इन्क्लुसिभ डाटा छ भने त्यो इन्क्लुसिभलाई जस्तै यसरी भाग भए यो 50 बाट
99 अनि यो 100 बाट 149 अनि यो 150 बाट यो यसरी सुरु भएको भए चाहिँ तपाईले 199 यसरी सुरु भएको भए तपाईलाई यस्तो डाटालाई के त यसलाई भन्छ इन्क्लुसिभ टाइपको यस्तो डाटा भएको भए इन्क्लुसिभलाई पहिला एक्सक्लुसिभ बनाइन्थ्यो र एक्सक्लुसिभ बनाएर नै तपाईले क्वार्टाइल र पर्सेन्टाइल डेसाइल निकाल्नु होला। त्यही भएर इन्क्लुसिभ टाइपको डाटा छ भने तपाईलाई एक्सक्लुसिभ बनाउनै पर्छ। कसको लागि त? क्वार्टाइल पर्सेन्टाइल र डेसाइलको लागि। जबकि मैले एउटा इन्ट्रोडक्सन भने सेन्ट्रल टेन्डेन्सीमा मैले एउटा तपाईलाई मिन मेडियन मोडको लागि तपाईले जेनरल एउटा मैले बनाएको छु, जेनरल भिडियो नै बनाएको छु, कुनमा इन्क्लुसिभ डाटा चाहिन्छ कुनमा एक्सक्लुसिभ डाटा चाहिन्छ भनेर त्यो भिडियो हेर्नु होला, तपाईको सबै कन्सेप्ट क्लियर हुन जान्छ। ठीक छ, यहाँ त एक्सक्लुसिभ नै छ, यहाँ मैले केही बनाउनु परेन। अर्को कुरो के छ भने यो क्वार्टाइल डेसाइल र पर्सेन्टाइलमा क्लास इन्टरभल इक्वल हुनुपर्छ भन्ने कुरो छैन। यहाँ त इक्वल छ, यहाँ 5 को डिफरेन्स के 50 को डिफरेन्स छ, यहाँ पनि 50 को डिफरेन्स छ, यहाँ पनि 50 को डिफरेन्स छ, यहाँ पनि 50, सबैमा 50-50 को डिफरेन्स छ। तर कुनैमा 50 कुनैमा 100 कुनैमा 10 को डिफरेन्स भए पनि क्लासलाई इक्वल साइजमा गर्नुपर्ने आवश्यकता छैन। केमा त? क्वार्टाइल पर्सेन्टाइल र डेसाइलमा क्लासलाई इक्वल गर्नु पर्दैन। ओके, कुरो क्लियर हो। तर मोडमा मिनमा इक्वल गर्नुपर्ने हुन्छ, त्यो मैले तपाईलाई पहिला नै बोलेको छु। त्यही भएर यसको लागि पर्दैन। ओके ल, मैले त्यही सिरिजमा यहाँ इक्वल पनि गर्नु परेको छैन, इन्क्लुसिभलाई एक्सक्लुसिभ पनि गर्नु परेको छैन। ओके, अब यो कुरोहरू तपाईले बुझिदिनु पर्छ, नत्र हतार हतारमा यसरीको यहाँको यहाँ त्यहाँको त्यहाँ गइदियो भने गजाङ गोजाङ हुन्छ है। दाल भात तरकारी सबै एकैचोटि मिक्स माक्स गरेर यताउति गर्ने हैन, सबै यताउति मिक्स माक्स भइदियो भने जिन्दगी पनि मिक्स माक्स हुन्छ। त्यही भएर तपाईले क्लियर कट पढ्नु होला है। पढ्दाखेरि अलिकति बेसिक कुरो त चाहियो नि हैन। ल, सीएफ अब कसरी? यो 10 छ, यहाँ 10 को 10 सार्दिन्छ, यो एफ हो नि त, नम्बर अफ वर्कर्स के हो त? एफ हो। यो 10 को 10 प्लस 25 कति? 35 35 प्लस 145 कति? 35 प्लस 145 कति भइदियो त? 180 भयो। 180 प्लस 220 180 प्लस 220 भनेको कति? 400 भयो। 400 प्लस 70 कति भइदियो? 470 भयो। 470 प्लस 30 कति भइदियो त? 500 भयो। ठीक छ, अब कुमुलेटिभ फ्रिक्वेन्सी नै निकाल्न कतिपयलाई आउँदैन होला। यो मैले जति मैले मिन मेडियन के अरे मेडियन पढाउँदाखेरि मोड पढाउँदाखेरि सरी मोडमा त छैन, तपाईलाई यहाँ क्वार्टाइलहरू पढाउँदाखेरि सबैमा मैले सीएफ कसरी निकाल्ने भन्ने कुरो गरेको छु। सीएफ भनेको कुमुलेटिभ फ्रिक्वेन्सी, पहिला यो यहाँको यो सार्दिने जस्ताको त्यस्तै, त्यसपछि एक स्टेप तलको यो प्लस यो गरेर यो गर्ने, यो प्लस यो गरेर यो गर्ने, यो प्लस यो गरेर यो गर्ने, त्यसरी गर्दै जाने। ठीक छ, अब यो एन कति आउँछ हेर्नुस् त? एन त चाहिन्छ नि त। एन कति भइदियो हेर्नुस्? यो एन कति त हेर्नुस् त? यो 10 25 145 212 के अरे 220 70 र 30 गर्नुभयो भने यो पनि कति? 500 आउँछ। यो र यो जहिले पनि इक्वल आउनुपर्छ। ओके ल, अब भयो। अब हामी जाम त फर क्वार्टाइल्स। अब क्वार्टाइल्स को लागि फर्मुला के छ त? क्वार्टाइलको फर्मुला हेर्नुस् त। फर्मुला हेर्नुहुन्छ भने सम्झिनुस्, एकचोटि रिमाइन्ड गर्नुस् है। यहाँ क्युआई इज इक्वल टु के लेखेको छु? एल प्लस आई एन अपन 4 माइनस सीएफ डिवाइड बाई एफ हैन इन्टु एच लेखेका छौँ है त। के लेखेका छौँ? एच लेखेका छौँ। यो फर्मुला हामी लेखेका छौँ। ठीक छ, यो एल प्लस यसरी लेख्नुहोस्, क्युआई इज इक्वल टु वेयर आई इज इक्वल टु 1 2 3 लेखेका छ। वेयर आई इज इक्वल टु 1 2 3। ठीक, यही फर्मुला लेखेका छौँ। तर यो भनेको लोअर लिमिट लेखेका छौँ फर्स्ट लेक्चरमै। लोअर लिमिट अफ के त? क्वार्टाइल क्लास, अथवा तपाईले मेडियन पढ्नु भएको छ भने मेडियन मैले भन्छु। जसले मेडियन मजाले निकाल्न जान्नुहुन्छ त्यसलाई यहाँ समस्या हुँदैन। क्वार्टाइल होस् अथवा पर्सेन्टाइल होस् अथवा डिसाइल होस्। ओके, अब त्यो कुरो गर्दाखेरि त पहिला यो फर्मुला युज गर्नुभन्दा पहिला त हाम्रो के आइराखेको छ त? पहिला त हाम्रो क्वार्टाइल क्लास, पहिला के रे? पहिला त हाम्रो यो क्वार्टाइल क्लासै आउनुपर्छ। अब क्वार्टाइल क्लासको लागि मैले के भनेको छु भने फर क्वार्टाइल क्लास
फर क्वार्टाइल क्लासको लागि के युज गर्नुहोस् IN/4 युज गर्ने के गर्ने फर क्वार्टाइल क्लासको लागि IN/4 युज गर्ने अब यो फर्मुला भयो क्वार्टाइल क्लासको क्वार्टाइल क्लास आइसकेपछि यो हामी गर्छौं यो फर्मुलामा फिट गर्छौं पहिला यही फर्मुला फिट गरेर हुँदैन ठीक छ अब योलाई बोल्नु भन्दा यसरी बुझाउनु भन्दा मैले तपाईलाई गरेर नै देखाउँछु ठीक छ ल फर्स्टमा मैले के लेख्छु फर क्वार्टाइल क्लास लेख्छु अनि यो लेख्छु मलाई चाहियो के सुन्नुस् यो क्वार्टाइल क्लास अथवा यो क्लास अथवा त्यो क्लास भन्दा यहाँ मलाई Q1 र Q2 चाहियो Q1 र Q2 को लागि यहाँ हेर्नुस् त फर Q1 फर यो त भयो माथिको यो दुईटा कुरो है सुन्नुस् यो तपाईले क्वार्टाइलको लागि बुझ्नु पर्ने कुरो छ ठीक छ ल यो तपाईलाई बुझ्नु पर्ने कुरो छ मैले हटाए अब मैले सल्युसन गर्दै छु यसको ठीक छ अब हेर्नुस् अब मलाई के चाहियो फर Q1 को लागि Q1 चाहियो नि त फर Q1 मैले के युज गर्छु I को ठाउँमा 1 युज गर्छु 1 इन्टु n कति छ 500 डिवाइड बाइ कति 4 फर Q1 यति भयो अब कति आयो त हेर्नुस् त यो को 4 ठीक छ 125 कति 125 किन क्लियर केही पनि छैन यसैमा राखेको है अब हेर्नुस् त 125 यो CF मा छ कि छैन यो भ्यालु जुन आउँछ त्यो CF मा हेर्ने हो त्यो डिस्क्रिट होस् अथवा कन्टिन्युअस यो भ्यालु जे आउँछ त्यो के हेर्ने हो CF मा हेर्ने हो नि त CF मा कति 125 छ छैन भने के गर्दिनु पर्छ त्यो भन्दा जस्ट ग्रेटर लिनु पर्ने हुन्छ आई थिंक तपाईले डिस्क्रिट हेर्नु भएको छ भने मजाले बुझ्नुहुन्छ द CF जस्ट ग्रेटर देन 125 the CF just greater than 125 is कति 125 भन्दा ग्रेटर कति छ त 180 पनि छ 400 पनि छ 470 पनि छ 500 पनि छ तर 125 भन्दा जस्ट ग्रेटर चाहियो यो सबै त ग्रेटर नै हो सबै त ठुलो नै हो तर जस्ट ठुलो कुन हो त यसमा भएको 180 हो कति 180 therefore Q1 क्लास कति फर्स्ट क्वार्टाइल क्लास लेख्नुस् अथवा Q1 क्लास कति त therefore Q1 क्लास अथवा फर्स्ट क्वार्टाइल क्लास कति भयो त हेर्नुस् त 180 को करेस्पोन्डिङ क्लास कति 150 to 200 150 to 200 भयो ठीक छ अब यो क्लास भइसकेपछि अब हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ कुन फर्मुला युज गर्ने हो यही फर्मुला अब वी हैव भनेको वी नो दैट लेख्नुस् अथवा वी हैव मध्ये एउटा लेख्नु होला फर्मुलाको लागि फर वी हैव फर्स्ट क्वार्टाइल लेख्नु होला फर्स्ट क्वार्टाइल ब्रैकेटमा Q1 लेख्नु होला है त के लेख्नु होला वी हैव फर्स्ट क्वार्टाइल ब्रैकेटमा Q1 मैले त्यो यसरी लेख्दै Q1 इज इक्वल टु कति भइदियो त L प्लस n by 4 minus CF अपन F अनि कति इन्टु H अथवा I अब यहाँ 1 लेखे पनि हुन्छ किनभने अब तपाईले भन्नुहुन्छ सर यहाँ त 1 युज गर्नु भएको छ अरे 1 लेखे पनि नलेखे पनि के फरक पर्छ ठीक छ ल लेख्नुहुन्छ भने लेख्नुस् अब L छुट्टै छ है यो फर्मुला लेख्दाखेरि तपाईले बिगार्नुहुन्छ L छुट्टै छ L मा डिवाइड छैन F ले सम्झिनु होला ओके अब सुन्नुस् L भनेको लोअर लिमिट यो क्लास को लोअर लिमिट यसलाई भन्छ लोअर लिमिट यसलाई भन्छ अप्पर लिमिट लोअर लिमिट कति 150 भो ठीक छ 1n/4 को भ्यालु कि n भनेको 500 डिवाइड बाइ 4 गर्ने हैन भने 1n/4 को भ्यालु त हामी निकालेकै छौं कति त 125 भने 125 निकालेछ भने पटक पटक किन निकाल्नु पर्छ अब सुन्नुस् 120 CF हेर्नुस् जुन को क्लास लिया छौ जुन यो Q1 को क्लास भो यही क्लास को CF त यो पनि करेस्पोन्डिङ CF त यो क्लास हामी चुज गरेका छौं सम्झिनु होला यही हो सम्झिनु पर्ने कुरो यो तपाईले सम्झिनु भयो भने फेरि जान्छ यो डुब्छ
त्यही भएर सम्झिने कुरो सम्झिनु होला। यहाँ यो CF त करेस्पोन्डिङ यो हो, तर CF भनेको प्रिसिडिङ CF लिन्छौँ। के लिन्छौँ? प्रिसिडिङ। यो भन्दा एक स्टेप माथिको CF, यो CF लिएको छ हामी। कति? एक स्टेप माथिको CF लिया छ है त। यो क्लासको लागि एक स्टेप माथिको CF है। अर्को प्रब्लम गर्दाखेरि फेरि बुझिहाल्नुहुन्छ तपाईले, मजाले बुझ्नुहुन्छ। यो कति भइदियो त? 35 ठीक छ। CF F कति राख्ने? F त यसैको जुन क्लास लिनु भएको छ त्यसैको F। CF चाहिँ एक स्टेप माथिको, तर F चाहिँ त्यसैको क्लासकै F भन्ने कति? 145। अनि H कति? अब हेर्नुस्, H यसैको लिनु होला। H यसैको कति भइदियो त? हाइट कति छ त? 150 र 200 मा कतिको ग्यापिङ छ त? 50 को। ल यसलाई सल्भ गर्नुस्, जति एन्सर आउँछ त्यतिकै नै हुन्छ। 150 प्लस यहाँ हेर्नुस् त, यसलाई फटाफट गर्नु। 125 माइनस 35 गरिदिनुस्। 125 माइनस 35 भने 90 डिभाइड बाई 145 इन्टु 50 थिचिदिनुस्, जति आउँछ त्यति नै हुन्छ। कति आउँछ हेर्नुस् त, यो गर्दाखेरि तपाईको कति आउँछ? 31.03 यो आउँछ। यो गर्नुहुन्छ भने 31.03 यो आउँछ। यो सबैलाई गर्दाखेरि 31.03 यो आउँछ। यो क्याल्कुलेटर थिचेर आफ्नो गर्नु होला है त। अब यो गर्नुभयो भने कति? 181.03 एन्सर भयो। 181.03 कसको? त Q1 को भ्यालु भयो। 181.03 भयो। ठिक छ। लफडा केही छ? केही पनि छैन। एउटा बुझ्नुभयो भने अब फटाफट बुझिहाल्नुहुन्छ। ओके ल, अब हामी के गरौँ? Q2 निकालौँ। यो त बुझ्नुभयो नि। यहाँ तपाईलाई केही समस्या छ? केही समस्या भयो भने तपाईले कमेन्ट गर्नु होला, त्यसलाई म सल्भ गर्ने प्रयास गर्छु। ओके, आई थिंक तपाईलाई यसमा केही पनि समस्या छैन होला। ल अब Q2 निकाल्न भनेको छ। Q2 निकाल्दिनुस्। Q2 गर्यो यहाँ फर Q2। अब Q2 को लागि कति त? यो फर्मुला के हाल्नुहुन्छ? Q2 को लागि त यही फर्मुला हाल्नुहुन्छ नि। Q2 को लागि यही त हो नि। 2n/4 गर्नुहुन्छ। 2n/4 भनेको कति त? 2 इन्टु 500 डिभाइड बाई 4 गर्नुहुन्छ, अथवा n/2 गरे पनि हुन्छ, किनभने 2 ले 4 जान्छ, 2 आउँछ। n/2 गर्नुस्, अथवा यो ठ्याक्क मेडियन त हो नि। तपाईलाई कन्टिन्युअस सिरिजको मेडियन थाहा छ भने Q2 निकाल्नु भयो, त्यही हो। ओके ल, भनेपछि कति भइदियो त? यो कति भयो भन्नुस् त? यो 250 आउँछ हैन। 500 को आधी 250। अब 250 छ कि छैन यसमा हेर्नुस् त? 250 छ कि छैन? छैन। 250 छैन। 250 छैन भनेको के लेख्छौं त? CF जस्ट ग्रेटर देन 250 इज इक्वल टु इज कति लेख्छौं त? अब 250 भन्दा माथि 400। यो 400 भयो। देयरफोर Q2 क्लास कति? Q2 क्लास अब के हुने भयो भन्नुस् त? 400 को करेस्पोन्डिङ, 400 को करेस्पोन्डिङ क्लास, 400 को करेस्पोन्डिङ क्लास के भयो त? यो भयो। 400 को करेस्पोन्डिङ 200 माइनस 250, 200 माइनस 250। अब फेरि यो क्लास भइसकेपछि वी हैव लेख्छौं, अनि Q2 लेख्छौं, अनि यहाँ फर्मुला लेख्छौं। यहाँ के हुन्छ अब? 2n, यहाँ 2n/4 माइनस CF, यही नै भयो। अब यहाँको फेरि हाम्रो फरक पर्छ। के फरक पर्छ हेर्नुस्। यहाँ भ्यालु राख्नुस्, सबैको भ्यालु राख्नुस्। जे भ्यालु छ त्यो फटाफट राख्दिनु, समस्या सक्यो। अब हेर्नुस् त, L कति त? 200 लोअर लिमिट 200 प्लस 2n/4 कति आएको छ? 2n/4 250 आएको छ, माइनस 250 माइनस CF। अब हेर्नुस्, हामीले कुन लिया छौं? यो लिया छौं। क्लास त हामी यो लिया छौं। यसको करेस्पोन्डिङ CF के? यो। यसको करेस्पोन्डिङ CF यो। तर त्यो CF यो चाहिन्छ कि प्रिसिडिङ चाहिन्छ? त प्रिसिडिङ एक स्टेप भन्दा माथिकै भनेको एक स्टेप माथिको 180 भयो। 180 अनि डिभाइड कति त? यसैको यही क्लासको फ्रिक्वेन्सी कति? 220 अनि यहाँ कति?
त यहाँ कति छ यहाँ डिफरेन्स 50 छ ल यसलाई सल्भ गरिदिनुस् 200 अनि जति आउँछ यसलाई सल्भ गर्नुभयो भने कति आउँछ हेर्नुस् त क्याल्कुलेटर थिच्नुस् क्याल्कुलेटर थिचिसकेपछि तपाईलाई कति आउँछ 15.90 आउँछ 250 minus 180 divided by 220 अनि यो गर्नुभयो भने 15.90 आउँछ 15.90 आउँछ भनेको 215.90 एन्सर भयो कसको Q2 को कसको एन्सर भयो Q2 को Q2 को एन्सर कति 215.90 ठीक ल आई थिंक यहाँसम्म तपाईलाई केही समस्या छैन ठीक छ अब हामी के काम गरौँ डेसाइल गरौँ फटाफट गर्दियौ है तपाईले आई थिंक बुझिसक्नुभयो अब केही नै गर्नु छैन अब डेसाइल को लागि हेर्नुस् त फर डेसाइल्स क्वार्टाइल र डेसाइल को फर्मुलामा कति फरक छ यो त सबै यही छ QI को ठाउँमा DI छ अनि I को ठिकै छ n/4 हैन कि अब n/10 हुन्छ अरु केही पनि फर्मुलामा केही पनि छैन अब फर क्वार्टाइल क्लास भनेको थियो यहाँ फर डेसाइल क्लास को लागि के युज गर्छौं in/10 त्यति हो सरी 100 लेख्या छु 10 हो डेसाइल को लागि in/10 यति कुरो गर्नु भने सक्यो क्वार्टाइल निकाल्न जान्नु भएको छ दिमाग अलि चलाइदिनु भयो भने तपाईको डेसाइल सक्यो अलिकति डेसाइल को दिमाग चलाइदिनु भने पर्सेन्टाइल पनि सक्यो अब I = where I = 1 to ... कहाँसम्म त 9 सम्म गर्छौं डेसाइल अब कुन डेसाइल बनेको छ एउटै डेसाइल बनेको छ 7th डेसाइल बनेको छ त 7th डेसाइल को लागि फर D7 कुन फर्मुला युज गर्छौं त कुन फर्मुला युज गर्छौं हेर्नुस् त कुन फर्मुला युज गर्छौं भने फर D7 in/10 युज गर्छौं in/10 भनेको I कति त 7 I को भ्यालु 7 n को भ्यालु त चेन्ज हुँदैन 500 अनि यो कति 10 नै भयो भनेको यो गयो ठीक छ अब यो हेर्नु त 7 × 35 350 भयो अब हेर्नुस् 350 छ कि छैन CF मा छैन 350 CF मा छैन भनेको 350 भन्दा द CF जस्ट ग्रेटर देन 350 कति 350 इज कति 400 350 इज कति 400 ठीक अब 350 इज कति भयो त 400 भयो र यो 400 भइसकेपछि अब के गर्छौं त हामी हेर्नुस् त अब D फर यहाँ D7 क्लास अथवा 7th क्वार्टाइल क्लास लेख्दा पनि हुन्छ D7 क्लास लेख्नुस् अथवा 7th डेसाइल क्लास लेख्नुस् D7 क्लास लेख्नुस् अथवा 7th डेसाइल क्लास भन्नुस् कति भइदियो त यही नै क्लास त यही नै भयो 200 to 250 we have अब फर्मुला हार्ने हो we have 7th डेसाइल लेख्नु होला we have 7th डेसाइल र ब्रैकेट मा D7 लेख्नुस् फर्मुला के हाल्नुस् यहाँ त के हुन्छ 7n/10 हुन्छ 7n/10 अब 7n/10 भइदियो अब CF छ यही छ भनेपछि अब हेर्नुस् यहाँ के चेन्ज हुन्छ हेर्नुस् अब यसलाई गर्नुभयो भने कति भइदियो त 200 L को भ्यालु 200 नै भयो 7n/10 कति आएको छ 7 यो कति आएको छ 350 आएको छ 350 CF कति यस भन्दा माथिको 180 CF चेन्ज भएन 180 नै भयो तल F कति त 220 यस कति त यही नै भयो ठीक छ यसलाई सल्भ गर्नुस् कति भयो 200 प्लस कति आउँछ हेर्नुस् 200 प्लस गर्नुभयो सबैलाई सिम्प्लिफाई गर्नुभयो भने यो कति आउँछ 38.75 आउँछ 38 यो गर्नुभयो 38.75 आउँछ भनेको 238.75 तपाईको एन्सर भयो D7 को ठीक छ
238.75 कसको एन्सर हो डेसाइल 7th डेसाइलको। यसरी नै 7th डेसाइल बनेछ 5th डेसाइल 6th डेसाइल जे भने पनि यहाँ मात्रै चेन्ज हुन्थ्यो, अरू सबै हाम्रो त्यसरी जहाँ जहाँ चेन्ज हुन्छ चेन्ज गर्दै गर्दै जाने हो। ठिक छ, आई थिंक डेसाइल पनि भयो। अब के हेरौँ पर्सेन्टाइल। कसको हेरौँ क्वार्टाइल डेसाइलमा केही लफडा छ केही पनि लफडा छैन होला है। यहाँ पनि लफडा भइदियो भने काम खतम। एकदम क्लीन तरिकाले पढ्नुस् है, एक एक स्टेप लेख्दै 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 हेर्नुस् मजाले मिल्छ, समस्या छैन। यो सानो सानो कुरोहरूलाई मैले अलिकति एस्केप गरिदिरहेको छु किनभने यो क्याल्कुलेसन गर्न त आउँछ। पहिला यो सबट्र्याक्ट गर्नु होला, सबट्र्याक्ट गरिसकेपछि डिभाइड गर्नु होला, त्यसपछि मल्टिप्लाई गर्नु होला। गर्ने तरिका धेरै छ। ओके ल सुन्नुस्, अब हामी के गरौँ त डेसाइलको लागि हैन कि पर्सेन्टाइलको लागि के गर्छौँ फर पर्सेन्टाइल। फर पर्सेन्टाइल्सको लागि के हो त यहाँ पीआई भइदिन्छ। के भइदिन्छ पीआई। ठीक छ, अब मैले पहिला पनि भिडियोमा बोलेको छु, अहिले पनि बोल्दैछु। कतिपयलाई क्वार्टाइललाई क्यूआईले, पर डेसाइललाई जेले र क्यू के अरे डिजेले र पर्सेन्टाइललाई पीकेले डिनोट गर्नुहुन्छ कतिपय बुकहरुमा। तपाईले सबैमा आई लेख्नुस्, केही समस्या हुँदैन। ओके ल, वेयर आई इज इक्वल टु कति त 1 देखि कहाँसम्म 99 सम्म जान्छ। अब फर क्वार्टाइल के अरे पर्सेन्टाइल क्लास, फर पर्सेन्टाइल क्लास को लागि के हुन्छ आई एन अपन तल 100। तल 100 हेर्नुस् सबैको तल चेन्ज भइरहेछ। क्वार्टाइलमा 4, डेसाइलमा 10, पर्सेन्टाइलमा 100, अरु त सबै सेम नै भइरहेछ। अरु त के छ र? ठीक छ ल, अब हामी के निकालौँ त फर कुन निकाल्नु छ 9th डेसाइल। 9th भनेको 19th 90th डेसाइल 90 डेसाइल निकाल्नु छ भनेको यहाँ P फर P90 पहिले क्लास खोज्नु पर्यो नि त। यो फर्मुला लगाएर क्लास खोज्नु पर्यो। अब के त यहाँ 100 भयो। अब कति कुन खोज्नु छ 90 खोज्नु छ भने कति आई को ठाउँमा 90 अनि एन को ठाउँमा 500 नै भयो। अनि त्यसपछि 100 यहाँ तल के हुन्छ 100 हुन्छ। अब 100 हुन्छ, यो कति छ त यो 5, यो कति भयो त अब हेर्नुस् क्याल्कुलेसन गर्नुस् है, हो नि त। अब यो 5 यो दुईटा गयो, दुईटा 0 गयो। ठीक छ, अब 9×45 450 भयो। कति भयो 450। अब यो 450 हेर्ने हो यसमा सीएफमा 450 छ कि छैन। 450 छ सीएफमा छैन। यदि 450 भएको भए त्यसैको करेस्पोन्डिङ क्लास लिइन्थ्यो, यो लाइन चाहिँ लेख्नु पर्दैन थियो। तर 450 छैन। के छैन 450 छैन भने यो लाइन त लेख्नै पर्यो। द सीएफ जस्ट ग्रेटर देन 450 इज कति त 450 भन्दा ठुलो यो पनि छ यो पनि छ, तर जस्ट ग्रेटर भनेको त्यो के भो यो भो। जस्ट ग्रेटर भनेको 470 भो भनेपछि कति 470। अब 470 भइसकेपछि देयरफोर यहाँ के चाहियो अब देयरफोर 90th पर्सेन्टाइल क्लास लेख्नुस् अथवा P90 क्लास लेख्नुस्। कति आउँछ P90 क्लास अब कति हुने भो त यसको करेस्पोन्डिङ यो भो। कुन भो यसको करेस्पोन्डिङ 250 कति 250 माइनस 300 250 माइनस 300 माइनस हैन 250 टु 300 हो 250 टु 300 हो। ठीक छ, यति भो के त यो भो पर्सेन्टाइल 90 पर्सेन्टाइल को क्लास। अब के लेख्नु पर्छ वी हैव 90th पर्सेन्टाइल लेख्नुस्। वी हैव 90th पर्सेन्टाइल लेखेर ब्रेकेटमा P90 लेखिदिनु। फर्मुला चाहिँ यल प्लस अब यहाँ कति यल प्लस 90 एन अपन 100 90 एन अपन 100 माइनस सीएफ अपन एफ इन्टु एच। त्यही हो, यो मात्रै चेन्ज भइरहेछ। अब यो गर्दाखेरि हेर्नुस् त सबै त यहाँ त बिग्रियो नि। ओके, यहाँ केही छैन, बिग्रियो भने पनि केही फरक पर्दैन। ओके,
ल अब l को भ्यालु कति लोअर लिमिट 250 कति 250 प्लस हेर्नुस् 90 n/100 अब यो भ्यालु राखेर फेरि क्याल्कुलेसन गर्नु अथवा अलरेडी हामी यहाँ गरिसकेका छौं कति 450 माइनस CF यो भन्दा माथिको CF किनभने यो क्लासको त यही CF यो भन्दा माथिको 400 माइनस 400 डिवाइड F कति त यसको F कति 70 यसको F कति 70 अनि यहाँ कति त यहाँ कति ग्यापिङ छ 50 को भनेको 50 गर्नुस् कति भइदियो सिम्प्लिफाई गर्नुस् 250 प्लस यसलाई गर्नुभयो भने यो कति 50 डिवाइड बाई 70 भनेको 50 डिवाइड बाई 70 इन्टु 50 यो गरिदिनुस् अनि यो गरिसकेपछि कति आउँछ एन्सर हेर्नुस् यो एन्सर हेर्दाखेरि 285.7 आउँछ दैट मिन्स यो तपाईको 34 यो गर्नुहुन्छ भने कति आउँछ हेर्नुस् 35.7 आउँछ यो 35.7 आउँछ यो गर्नुभयो भने कति भइदियो त एन्सर 250 अनि 250 प्लस 35.7 भनेको 285.7 एन्सर आयो यति नै हो जहिले पनि एन्सर हेर्नुस् त्यो क्वार्टाइल को होस् डेसाइल को होस् पर्सेन्टाइल को होस् त्यो एन्सर चेक गर्ने बेलामा तपाईले जहिले पनि जुन एन्सर आउँछ नि यही भित्रको हुन्छ के यो 300 भन्दा माथि हुँदैन भनेको यो जुन क्लास इन्टरभल छ नि जुन क्वार्टाइल को क्लास लिया छौं अथवा पर्सेन्टाइल को क्लास लिया छौं अथवा डेसाइल को क्लास लिया छौं भने यो भित्रकै कुनै भ्यालु हुनु पर्छ 250 र 300 को भित्रकै भ्यालु हुनु त 285.7 यही भित्रको हो नि त 2 यही भित्र पर्छ 250 भन्दा माथि र 300 भन्दा तल त्यही नै भ्यालु पर्नु पर्यो अघिको जति पनि एन्सर हेर्नुहुन्छ यही जुन क्लास आउँछ त्यही क्लास भित्रकै कुनै एउटा भ्यालु आउँछ त्यो क्वार्टाइल होस् अथवा डेसाइल होस् अथवा पर्सेन्टाइल होस् अथवा त्यो मिडियन नै होस् किनभने मिडियन पनि क्वार्टाइल नै हो त्यो सबै कुरोहरु मैले सिकाएको छु त्यो पोइन्टमा फोकस गर्नु होला ओके एकचोटी हेर्नु होला यो फर पर्सेन्टाइलमा यहाँ IN/10 हैन कि 100 हुन्छ यहाँ एउटा जीरो छुट्या रहेछ बाकी हामी सबै ठाउँमा हामी के गरेका छौं त 100 युज गरेका छौं तर यो फर्मुलामा लेख्ने बेलामा हतारमा IN/10 भएको थियो यो 10 हैन कि 100 हो है त अब तपाईले एउटा सिम्पल माइन्ड मेकअप के गर्नु होला भने क्वार्टाइल हुन्छ IN/4 गर्नु होला डेसाइलमा IN/10 गर्नु होला र पर्सेन्टाइलमा IN/100 गर्नु होला यति भयो भने कतै यो लेख्ने बेलामा कतै एउटा जीरो कम हुन्छ कुनै बेला यताउति भइदियो भने तपाईले यो माइन्ड मेकअप गर्नु होला है त आफै करेक्सन पनि गर्न सक्नुहुन्छ यो पढाउने बेलामा कतै चिप्लिन्छ अब यतातिर त हामी सबै युज नै गरेका छौं 100 नै युज गरेका छौं यहाँ चाहिँ एउटा छुटेको थियो जीरो त्यो करेक्सन गर्नु है ओके तपाईको बेसिक यो ठीक छ भने भयो ओके ल यही नै हो के त क्वार्टाइल पर्सेन्टाइल र डेसाइल निकाल्ने के त कन्टिन्युअस सिरिज को फर्मुला आई थिंक तपाईले बुझ्नुभयो अब अर्को कुरो तपाईले के बुझ्दिनु पर्यो भने यहाँ मैले के भनेको छु क्वार्टाइल पर्सेन्टाइल डेसाइल को लागि यो क्लास इन्टरभल मिलाउनु पर्दैन इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्नै पर्छ र अर्को कुरो मान्नुस् यदि तपाईको यही क्लास पर्छ मान्नुस् यदि कुनै प्रब्लम क्वार्टाइल डेसाइल अथवा पर्सेन्टाइल निकाल्नु भो यही यदि क्लास पर दिएको भए त यो क्लास पर दिएको भए यो क्लास को लागि त CF कहाँबाट लिनु हुन्थ्यो माथि त यसको CF छैन नि त माथि CF छैन भनेको यदि यस्तो पर्न त पर्दैन तर मान्नुस् त्यसरी परिहाल्यो यही क्लास फर्स्ट क्लास नै पर्दियो भने CF लिने बेलामा अब F त यही नै भयो CF त यो हैन एक भन्दा माथिको अब एक भन्दा माथि CF छैन त्यस्तो प्रब्लममा CF = 0 लिदिनु होला कति CF = 0 लिदिनु होला यदि फर्स्ट क्लास छ भने त्यहाँ CF = कति भइदिन्छ 0 लिएर प्रब्लम सल्भ गर्नु होला ओके आई थिंक तपाईलाई यो मोर देन इनफ भयो र यति गर्दिनु भने अब जुन लेक्चर आउँछ
क्वाड भन्छ क्वेसन एन्सर डिस्कसन। मैले 3-4 वटा क्वेसन गरेर फटाफट यो पर्सेन्टाइल क्वेसन्स बुझाइदिन्छु। पर्सेन्टाइल भनिएको छ कि डेसाइल भनिएको छ कि क्वार्टाइल भनिएको छ, के निकाल्न भनिएको छ त्यो फटाफट तपाईले सल्भ गरिहाल्नुहुन्छ। आई थिंक अब तपाईको यो बेसिक कुरो 4वटा भिडियोले तपाईको क्वार्टाइल र पर्सेन्टाइल र डेसाइलको सबै प्रब्लम सल्भ हुन्छ। अब बाँकी रह्यो त मात्रै क्वेसन बुझ्ने, जुन एउटा मैले एक्स्ट्रा भिडियो बनाउँछु। हैन भने क्वार्टाइल र पर्सेन्टाइल डेसाइल सक्यो। ओके, बेसिक कुरोहरू सक्यो। हस्, थ्यांक यू।